सयपत्री फुल्न नमानेको कुनै शरद छैन, तिमी नमुस्कुराएको कुनै बसन्त छैन। मुहारबाट उडी गएको चाहनाको चङ्गा कहाँ पुग्यो होला? आँखाको चाल्नीबाट तप्किएको पानी कहाँ पुग्यो होला? हत्केलाका ठेला पसिनाले धोएर देउरालीमा फूलको सट्टा प्रार्थना चढाएका थियौँ। मन्दिरमा फूलको सट्टा मुस्कान चढाएका थियौँ। प्रेमको भारी बोक्दै पुगेका थियौँ खर्कहरूमा, भन्ज्याङहरूमा। भरियाको भारी फुटेर नुन ओइरिए झैँ कति खसे होलान् हाम्रा आँखाबाट आँसुका ढिका। पहाडको पुच्छरमा उति बेलै छुटेको बाँसुरी र बाँसुरी भित्रको धमिलो सास सम्झना छ तिमीलाई? तिमी रिसाएपछि तिमीलाई हेरेर हाँस्ने मेरो साहस पनि रिसाएको थियो। फुटेका मनका बाजाहरू कसरी जोड्यौं होला हामीले? अब त उजाड रुख जस्ता भयौं। पारदर्शी छातीभित्र मुस्किलले धड्किरहेछ मुटु। कति छेक्नु यो पुरानो छालाले रगतको बाछिटा। हामीले रोपेको बरपिपल बुढा भइसकेछन्। उज्यालो आशाको सघन गहिराईमा डुब्दै आइपुग्यौं यहाँसम्म। अलमलमा अल्झिने यात्रा जस्तो यो जिन्दगी कति लामो हगी? साँझमा सेल्फी